एकीकृत विकास योजना कार्यान्वयन नहुँदा सहरी विकासका थुप्रै कामहरू प्रभावित हुँदै आएका छन्। उपत्यकामा भइरहेको सडक विस्तारको काम लामो समयदेखि प्रभावित छ। सम्बन्धित निकाय भने एक अर्कालाई दोषारोपण गरिरहेका छन्। चिनिया सहयोगमा पहिलो चरणमा चक्रपथको कोटेश्वर कलङ्की खण्डको काम सम्पन्न भइसकेको छ। दोस्रो चरणमा कलङ्की महाराजगञ्ज चाबहिल खण्डको विस्तार गर्ने सहमति छ, तर अहिलेसम्म डिपिआर समेत तयार भएको छैन। डिपिआर भएपछि मात्रै आयोजनाको लागत सम्पन्न हुने समय र यस सडक खण्डमा पर्ने पुलको संख्या लगायतका विषय टुङ्गो लाग्नेछन्। छैन, अब डिजाइन नआएकन हामीलाई मिति चाहिँ तय गर्नै गाह्रो भइरहेछ। अब डिजाइन आएपछि अब त्यसमा डिजाइनमा राख्नुपर्ने आवश्यक कुराहरू राख्ने, त्यसपछि त्यसको लागत अनुमान निकाल्ने अनि फन्डको व्यवस्था गर्ने, त्यो पछि मात्रै हुन्छ। अब अहिले चाहिँ मुख्य प्रिलिमिनरी डिजाइन नै आएको छैन, अब हामीले डिजाइनको लागि नै प्रतीक्षा गरिरहेछौँ, तयारी गरिरहेछौँ। तर सम्बन्धित निकायले काममा समयमै समन्वय नगर्दा लामो समयदेखि काम रोकिएको छ। यता चक्रपथ सुधार आयोजना आफैले गर्नुपर्ने साइट क्लियरेन्सको काम समेत सुरु हुन सकेको छैन। रुख काट्ने, विद्युतको पोल हटाउने, अनधिकृत संरचना हटाउने लगायतका काम नेपाल पक्षले गर्नुपर्ने काम हो। आयोजनासँगै विद्युत प्राधिकरण र वन विभागले पनि काममा विलम्ब गरिरहेका छन्। चक्रपथ सुधार आयोजनाले भने सम्बन्धित निकायमा पहिले नै पत्र पठाइसकेको बताउँछ। चाहिँ सुरु भएको छ कामहरू, चाहिँ अब अहिले अब रुखहरूको लागि चाहिँ वन विभागसँग समन्वय गरेर चाहिँ रुखको काउन्टिङ गरेर त्यसमा चाहिँ टाँचा लाउने कामहरू भएको छ। त्यसपछि अब त्यसको अब डिटेल कस्टहरू निकालेर चाहिँ रुखहरू चाहिँ हटाउने, रुख काट्ने, त्यो चाहिँ अब वन विभाग मार्फत हामी चाहिँ हाम्रो गर्ने योजना छ। त्यस्तै अब प्राधिकरणको लागि पनि अब पुलहरू सार्नेको लागि हामीले चाहिँ प्राधिकरणलाई आवश्यक केसकी रकमहरू बजेटहरू व्यवस्था गरेर चाहिँ प्राधिकरणलाई छिटोभन्दा छिटो काम गर्न हामीले उहाँहरूलाई चाहिँ ताकिदा गरिरहेछौँ। कलङ्की महाराजगञ्ज चाबहिल सडक खण्ड अन्तर्गत कतिपय स्थानमा प्रहरी चौकी लगायत सरकारी संरचना समेत हटाउनु पर्ने अवस्था छ। विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथको केही खण्ड समेत भत्काउनु पर्ने अवस्था छ। साइट क्लियरेन्सको काम रोकिएकै कारण पहिलो चरणमा समेत निर्धारित मितिमा काम पूरा हुन सकेन, जसका कारण सर्वसाधारणले सडक जाम र वातावरणीय प्रदूषणको शास्ति खप्न बाध्य छन्। दोस्रो पक्षलाई दोष देखाएर पन्छिने प्रवृत्तिले विकासका गतिविधिहरू नै अलपत्र परेका छन्। क्यामेरामा विजय ठकुराथीका साथमा सम्वेक बस्नेत, काठमाडौँ।